नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय वरिष्ठ टेबल टेनिस कोच राजेन्द्र कपाली ज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। राजेन्द्र जी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। नेपालमा टेबल टेनिसको वर्तमान अवस्था कस्तो पाउनुहुन्छ? वर्तमान अवस्था हाम्रो राम्रै छ। अस्ति भर्खरै भएको अब हाम्रो 13औं साउथ एसियन गेममा पनि हाम्रो बोइज टिम इभेन्ट्समा सिल्भर मेडल अनि गर्ल्स टिम इभेन्टमा ब्रोन्ज मेडल अनि मेन्स सिङ्गलमा पनि हाम्रो खेलाडीले इन्डिभिजुअल मेडल पहिलोचोटि ल्याएको अनि मिक्स डबल मेन्स डबल सबै इभेन्ट्सहरूमा हामीले मेडल हामीले पाएका छौँ। अहिलेसम्मकै हाम्रो साउथ एसियनको रिजल्टमा उत्कृष्ट रिजल्ट हो र अस्ति भर्खरै सम्पन्न एसियन गेममा पनि हाम्रो खेलाडीहरूले राम्रै प्रदर्शन गरेका छन्। हालसालै नेपालमा सम्पन्न भएको 13औं साउथ एसियन गेममा हाम्रो नेपालको राम्रो पर्फर्मेन्स रह्यो होइन, विभिन्न मिडियाहरूमा पनि आयो। यहाँले धेरै नजिकबाट निहालिरहनु भएको थियो, किनभने यहाँहरू त्यहाँ मुख्य प्रशिक्षकको हैसियतले र एउटा अर्गनाइजरको हैसियतले पनि हुनुहुन्थ्यो। समग्रमा चाहिँ कसरी यहाँले हेर्नुहुन्छ? समग्रमा हेर्दाखेरि अब हाम्रै देशमा भएको एउटा यो त बृहत खेलकुद हो अन्तर्राष्ट्रिय लेभलको र नेपालको एउटा इतिहास पनि जोडेको गेम। जस्तै प्रथम साउथ एसियन गेम भयो नेपालमा, त्यसपछि 8औं साउथ एसियन गेम भयो। 8औं साउथ एसियनमा मैले पनि पार्टिसिपेट गरेको थिएँ र त्यसमा पनि हाम्रो मेडल रहेको थियो र अहिले भर्खरै सम्पन्न 13औं साउथ एसियन गेममा पनि हाम्रो खेलाडीहरूको एकदमै उत्कृष्ट प्रदर्शन र अब आउने 14औं साउथ एसियन गेममा पनि त्यो रिजल्टभन्दा अझ माथि जाने र सकेन भने त्यो रिजल्टसम्म बस्ने हाम्रो टार्गेट रहेको छ। यहाँले भर्खरै पनि मेन्सन गर्नुभयो होइन, 7औं 8औं साउथ एसियन गेममा सायद यहाँ पनि पार्टिसिपेट गर्नुभएको थियो र यहाँहरू त धेरै अगाडिदेखि नै टेबल टेनिसमा लाग्नु भएको र लगभग 30 वर्ष यहाँले राष्ट्रिय लेभलमा एउटा नेसनल टेबल टेनिस खेलाडी भएर बिताइसक्नु भएको छ र त्यति अगाडिदेखि अहिलेसम्म आउँदा पनि यहाँ टेबल टेनिसमा काहीँ न काहीँबाट यहाँ कनेक्ट हुनुहुन्छ र अहिले पनि मुख्य प्रशिक्षकको हैसियतमा रहनु भएको छ। साउथ एसियन गेमको कुरा गर्दाखेरि त्यो 1औं 2औं हुँदा साउथ एसियन गेम हुँदा चाहिँ कस्तो हुन्थ्यो? जस्तै यहाँहरू पनि पार्टिसिपेट गर्नुहुन्थ्यो होइन, र अहिले आफै अर्गनाइज गरेर यहाँहरू आफू अर्गनाइजरको हैसियतले गर्दाखेरि चाहिँ जस्तै यहाँले कस्तो डिफ्रेन्सेस कति फिल गर्नुहुन्छ अनि कति धेरै डेभलप भएको जस्तो यहाँहरूलाई लाग्छ? धेरै छ। अहिले हरेक क्षेत्रमा डेभलपमेन्ट छ। त्यो ट्रेनिङ स्किलहरू, खेलाडीको पर्फर्मेन्सहरू, ट्रेनिङहरू सबै कुरामा डेभलप भएको अवस्था छ र त्यसमा कस्तो भन्दाखेरि नेपाल जस्तो देशको लागि चाहिँ साउथ एसियन गेम्स एउटा ओलम्पिक जस्तै हो। त्यसकारण त्यसमा एउटा नेपाल खेलाडी गौरवान्वित हुने, खेलाडीले चिन्ने, खेलाडी पब्लिकमा चिन्ने, अब गभर्मेन्टमा नि यसको क्यास प्राइजहरू रहेको छ, नेसनल स्पोर्ट्स काउन्सिलबाट क्यास प्राइजहरू रहेको छ, प्राइभेट अर्गनाइजेसनहरूबाट क्यास प्राइजहरू रहेको छ र यो एउटा एकदमै महत्त्वपूर्ण इभेन्ट हो। जब खेलाडी साउथ एसियन गेममा पार्टिसिपेट भएर मेडलिस्ट हुन्छ त्यसपछि नै ऊ चाहिँ राष्ट्रमा चिनिन थाल्छ, जो कोहीले चिनिन थाल्छ भनेपछि यो साउथ एसियन गेम एकदमै महत्त्वपूर्ण गेमको रूपमा एउटा खेलाडीको लागि हुन्छ। हालसालै 13औं साउथ एसियन गेम सम्पन्न भयो नेपालमा र केही समय अगाडि चीनको हाङजाउमा एसियन गेम पनि सम्पन्न भएको थियो। सायद यहाँले त्यो खेलाडीहरूलाई तयारी गर्दाखेरि पठाउँदाखेरि यहाँहरूको ठुलो हात रहेको छ र यहाँले ट्रेनिङ गराउँदाखेरि त अफकोर्स यहाँहरूको हात रहेको हुन्छ र सायद यहाँहरू कतिजना जानुभयो, कतिजना त्यहीँ पार्टिसिपेट हुन पाउनु भएन होला। एसियन गेमलाई मात्रै हेर्ने हो भनेदेखि चाहिँ हामीले जसरी साउथ एसियन गेममा हाम्रो पर्फर्मेन्स रह्यो त्योभन्दा माथिको लेभलको त्यो खेलको महाकुम्भमा हाम्रो सम्पूर्ण खेलाडीहरूले यहाँलाई सबै खेलाडीहरूलाई यहाँले एकदमै नजिकबाट निहाल्नु भएको हुन्छ, चिन्नु भएको हुन्छ। त्यहाँ चाहिँ हाम्रो पर्फर्मेन्स कस्तो रह्यो जस्तो लाग्छ यहाँलाई? त्यहाँ चाहिँ एसियन गेम भनेको कस्तो हुन्छ भने अब एसियन भनेको साउथभन्दा अलिकति माथिको लेभल हुन्छ र त्यसमा पनि टेबल टेनिस एउटा कस्तो भन्दाखेरि टेबल टेनिसको महारथीहरू नै यो एसियामा छन्। वर्ल्ड च्याम्पियन हुने, ओलम्पिकको 4वटा मेडल, वर्ल्ड च्याम्पियनसिपको 4वटा मेडल, 7वटा मेडल लिने सबै खेलाडीहरू एसियनमै छन्। जस्तै चाइना भयो, कोरिया भयो,
जापान भयो, हङकङ भयो, यी सबै कन्ट्रीहरू नै यसैमा छन् र नेपाल पनि यही एसियामै रहेको कारणले गर्दाखेरि नेपाललाई एउटा ठूलो चुनौती हुन्छ। नेपाललाई मात्र होइन, हाम्रो साउथ एसियाका सबै कन्ट्रीहरूलाई पनि एउटा ठूलो चुनौतीको रूपमा नै हुन्छ र त्यहाँ एसियन गेममा खेलिसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ साउथ एसियन कन्ट्रिजहरूको एउटा ग्रुपमै सबैजना पर्छन्। त्यहाँबाट सेलेक्ट भइसकेपछि अनि एसियन कन्ट्रिजहरूको ग्रुपमा हाम्रो मेन ड्र र सेकेन्डरी ड्र भन्ने हुन्छ। एउटा सेकेन्डरी ड्रमा हाम्रो साउथ एसियन कन्ट्रिजहरू परेको हुन्छ अनि त्यसमा जितिसकेपछि मात्रै हामी एसियनको मेन ड्रमा हामी खेल्न पाउँछौँ। त्यसकारण यसमा हामीलाई सबभन्दा ठुलो कुरा नै के भन्दाखेरि हाम्रो लेभल कहाँ पुग्यो त भन्ने कुरा मेजरमेन्ट गर्ने र यो एउटा ओलम्पिक आइओसीले पनि के एउटा क्यालेन्डरमा कस्तो बनाएको हुन्छ भन्दाखेरि 1 वर्ष साउथ एसियन गेम्स, 1 वर्ष एसियन गेम्स, दुई वर्षमा यो कम्पिटिसनहरू आइरहेको हुन्छ। भनेपछि साउथ एसियन गेममा खेलिसकेपछि हाम्रो एसियन गेममा कस्तो पर्फर्मेन्स रहन्छ भन्ने कुरा हुन्छ र एसियनमा अस्ति भर्खरै सम्पन्न एसियन गेमको पर्फर्मेन्स पछि अब आउने साउथ एसियन गेम 14औं साउथ एसियन गेममा चाहिँ हामीले साउथ एसियनका कन्ट्रिजहरूसँग खेलेर कस्तो रिकर्ड बनायौं त, त्यो अनुसारको हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। हालसालै सम्पन्न भएको 13औं साउथ एसियन गेम र एसियन गेमको हाम्रो खेलाडीहरूको पर्फर्मेन्सको आधारमा यहाँले मूल्याङ्कन गर्नुभएका हाम्रो नेपालको टेबल टेनिस खेलाडीहरूको कमजोर पक्षहरू चाहिँ यहाँहरूले के लाउनु भएको छ? कमजोर पक्ष भनेको अब हाम्रो कस्तो भन्दाखेरि अब जस्तै साउथ एसियन गेम, एसियन गेम्सहरूमा ट्रेनिङ हुँदाखेरि हाम्रो हुन त यहाँ वर्षैभरि ट्रेनिङ भइरहेको अवस्था हुन्छ होइन। अनि खेलाडीहरूले अलिकति त्यो ट्रेनिङको सिस्टमेटिकमा जाँदाखेरि जस्तै खेलकुद परिषदबाट साउथ एसियन गेम्सको, एसियन गेम्सको, ओलम्पिकको ट्रेनिङहरू अनाउन्समेन्ट भयो भने उहाँहरूलाई डाइटको भत्ताहरू, डाइटको सुविधाहरू, ड्रेसको सुविधाहरू, त्यो सबै सुविधाहरू दिएर सुरु हुने कुराहरू हुन्छ र त्यसमा चाहिँ अब धेरै अगाडिदेखि वर्षौं 1-1.5 वर्ष ट्रेनिङ गर्न पायो भने खेलाडीको पर्फर्मेन्स निश्चित पनि राम्रो हुने हुन्छ र यसपालि हाम्रो यो अब आउने साउथ एसियन गेमको राष्ट्रिय टिम तयारी समितिको मिटिङहरू भइरहेको अवस्था छ र अब चाँडै नै मैले जहाँसम्म सुनेको अवस्था छ चाँडै नै हाम्रो राष्ट्रिय टिम तयारीको पनि ट्रेनिङहरू सुरु हुन्छ भन्ने कुराहरू आइरहेको छ। यसले गर्दाखेरि हामीलाई अझ खेलाडीहरूलाई अझ राम्रोसँग पलिस गर्नको लागि यसले राम्रो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामीले भर्खरै कुरा गरेको यी विभिन्न टुर्नामेन्टहरूको र हाम्रो खेलाडीहरूको पर्फर्मेन्सको आधारमा अब हामी बिस्तारै त्यो ओलम्पिकको बाटोमा लागिरहेका छौँ र तपाईहरू जस्तो विगत 30-40 वर्षदेखि एउटा टेबल टेनिसमा लाग्नु भएको व्यक्तिहरू मुख्य प्रशिक्षक रहिसक्नु भएको छ। तपाईहरूको विचारमा या तपाईहरूले त्यो विभिन्न त्यो बीचमा हैन तपाईले उतार चढावहरू देख्नु भएको छ, जुन लेभलमा टेबल टेनिस थियो पहिला हैन, जस्तै 1औं साउथ एसियन हुँदाखेरि र अहिले 13औं साउथ एसियन गेम हुँदासम्मको यो समयमा आइपुग्दाखेरि कतै धेरै डेभलप भएको राम्रो पनि देख्नु भएको छ, नराम्रो पनि देख्नु भएको छ र खेलाडीहरूलाई पनि राम्रोसँगले यहाँले निहाल्नु भएको छ र निखार्नु भएको छ। तपाईहरूको यो मूल्याङ्कनको आधारमा चाहिँ अब हामी त्यो ओलम्पिकसम्म गएर हाम्रो टेबल टेनिसले नेपालको नाम रोशन गर्ने त्यो मोमेन्ट, त्यो क्षण चाहिँ अब कहिले आउँछ होला जस्तो लाग्छ? त्यो हामीले हरेक खेलमा नै बनाउन सक्ने अवस्थाहरू हुन्छ हैन। हाम्रो नेपालमा पनि अब ओलम्पिकमा पार्टिसिपेट गर्ने खेलाडीहरू त धेरै नै छन्। विभिन्न खेलहरूमा वाइल्ड कार्डदेखि लिएर विभिन्न खेलहरूमा पार्टिसिपेट गरिरहेको अवस्था छ। तर टेबल टेनिसमा चाहिँ हाम्रो कुनै कुनै गेममा इन्डिभिजुअल गेमहरूमा कस्तो छ भन्दाखेरि एउटा हाम्रो साउथ एसियाको क्वालिफाइङ राउन्डहरू पार गरिसकेपछि मात्रै त्यहाँ पार्टिसिपेट गर्ने अवस्थाहरू बन्छ। त्यसकारण हाम्रो साउथ एसियामा मेनै हामीलाई सबै नट ओन्ली नेपाल, अरू कन्ट्रिजहरूलाई पनि अलिकति गाह्रो अवस्था कहाँ छ भन्दाखेरि इन्डिया छ। हामीले जबसम्म इन्डियालाई बिट गर्न सक्दैनौँ कि वाइल्ड कार्डबाट छिर्नु पर्यो त्यहाँ, कि होइन भने इन्डियालाई बिट गरिसकेपछि मात्रै हामी ओलम्पिकमा जान सक्ने अवस्थाहरू बन्छ। त्यसकारण यसको लागि एउटा लङ ड्युरेसनमा हामीले ट्रेनिङ गर्न सक्यौँ र खेलाडीहरूलाई विदेशमा राखेर एउटा एसियाको र संसारकै उत्कृष्ट कन्ट्रिजहरूमा गएर खेलाडीलाई 1-1.5 वर्ष राख्न सक्ने अवस्था भयो भने त्यो तपाईँले भन्नुभयो जस्तो हामीले ओलम्पिकमा पार्टिसिपेट गरेर खेल्न सक्ने अवस्थाहरू बन्छ।
अन्य खेलहरूको तुलनामा नेपालमा टेबल टेनिस खेलको क्रेज बढ्न नसक्नुको कारण यहाँलाई के जस्तो लाग्छ? क्रेज बढ्न नसकेको अवस्था होइन, बढिरहेको अवस्था चाहिँ छ। तर मिडियामा कभरेज अलिकति यसको चाहिँ कम हुन्छ। किन भन्दाखेरि टेबल टेनिस हाम्रो कस्तो भने स्कुलमा, टोलमा एउटा सानो ठाउँ भए पनि पुग्ने, अब अरू ठुल्ठुलो ग्राउन्डहरू चाहिने, ठाउँहरू चाहिने, त्यस्तो कारणले गर्दाखेरि गाह्रो हुन्छ भने टेबल टेनिस एकदमै प्रख्यात छ। किनभने हरेक टोलमा, क्लबमा, अनि त्यसपछि आएर स्कुलमा, कलेजहरूमा सजिलै टेबल टेनिसको बोर्डहरू राखेर ट्रेनिङ भइरहेको, हरेक वर्ष 8-10वटा स्कुलमा गेम भइरहेको, कलेजमा गेम भइरहेको, अनि प्रोफेसनल गेमहरू भइरहेको, क्यास प्राइजहरू भइरहेको अवस्था छन्। तर यसमा अलिकति अवस्था कहाँनिर गाह्रो छ भन्दाखेरि अब यो मिडिया कभरेजहरू स्पोन्सरहरूले बिस्तारै प्रगति भइरहेको अवस्था छ। तर अब मिडियाले, स्पोन्सरले चाहिँ भ्युअर्सहरू, माइलेजहरू हेर्ने अवस्थाहरू बन्छ, त्यसको आधारमा स्पोन्सर गर्ने हुन्छ। त्यसकारण हाम्रो चाहिँ अलिकति मिडियाको कारणले त्यो भ्युअर्सहरू अलिकति कम हुने कारणले गर्दाखेरि अलिकति कम भए जस्तो देखेको मात्रै। नेपालको टेबल टेनिसलाई राम्रो बनाउनका लागि र जस्तै यहाँले मुख्य प्रशिक्षक रहनु भएको छ र ट्रेनिङमा यहाँले ल्याउनु भएका अब नयाँ योजना, नयाँ स्ट्राटेजीहरू चाहिँ यहाँका के रहेका छन्? अब हामीले यहाँ चाहिँ कस्तो भन्दाखेरि जुनियर बच्चाहरूको लागि ट्रेनिङ सेसन बिहान 6:30 देखि 9 बजेसम्मको ट्रेनिङ सेसनहरू, बेलुका 4 बजेदेखि 7 बजेसम्म जुनियर खेलाडीहरूको लागि, बिगनर्सहरूको लागि ट्रेनिङ सेसनहरू राखेका छौँ। त्यसपछि नेसनल टिमको ट्रेनिङ हाम्रो 9 बजेदेखि 12:30सम्म 3.5 घण्टाको नेसनल ट्रेनिङहरू छ। अनि यो अनुसार हामीले विभिन्न किसिमका क्यास प्राइजहरूको टुर्नामेन्टहरू र विभिन्न कोचेसहरूको ट्रेनिङहरू, यो सबै कुराहरू अब हामीले एउटा कङ्क्रिट वेमा डिजाइन गरिरहेका छौँ र यसलाई बिस्तारै अगाडि सार्दै पनि छौँ। र यो अगाडि गइसकेपछि पक्कै पनि हाम्रो टेबल टेनिस एउटा एकदमै राम्रो अवस्थामा आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँको विगत 30-40 वर्षको यो लामो टेबल टेनिसको अनुभवमा अहिलेसम्म टेबल टेनिसमा तपाईँले भोग्नुभएका विभिन्न, जस्तै टेबल टेनिस, नेपालमा टेबल टेनिस अझ राम्रो बनाउनको लागि या भनौँ तपाईँहरूले बीचमा भोग्नु परेका बाधा, अडचनहरू, समस्याहरू चाहिँ तपाईँहरूले के भोग्नु भएको छ अहिलेसम्म? अब हाम्रो कस्तो छ भन्दाखेरि अब देशको एउटा सिस्टममा, गभर्मेन्ट सिस्टममा पनि समस्या होला त्यो कुरा होइन। कस्तो भन्दाखेरि हाम्रो अब कोचेसहरू धेरै नै कम छ, कोचेसहरू धेरै कम भएको अवस्थाहरू, अनि कोचेसहरू चाहिँ फेरि नियुक्ति नभएको अवस्थाहरू। हाम्रो अब धेरै सिनियर कोचहरू छन्, अब विभागीय टोलीहरूमा गइरहेको अवस्था छ खेलाडीहरू, उहाँहरू रिटायर भएको अवस्था छ, उहाँहरू मात्र कलेज स्कुलमा काम गरेर बसिरहेको अवस्था छ। उहाँहरूले प्रपर पर्मनेन्ट जबहरू, खेलकुदमा एउटा सबै खेलाडीको एउटा ड्रिम के हुन्छ भन्दाखेरि म खेलाडी भएर गइसकेपछि म भन्दा राम्रो खेलाडी जन्माउँ भन्ने एउटा इच्छा हुन्छ। तर त्यो प्लेटफर्म त गभर्मेन्टले दिनुपर्ने अवस्था हुन्छ। त्यसको लागि खेलाडीहरू रिटायर भएर गइसकेपछि उहाँहरूलाई कोचमा नियुक्त गर्न पायो भने त्यसले एउटा राम्रो पर्फर्मेन्स दिन सक्ने अवस्था हुन्छ। तर हाम्रोमा त्यो सिस्टमहरू आइरहेको छैन। हाम्रो टेबल टेनिसमा कोचहरू एकदमै न्यून अवस्थामा भइरहेको अवस्था, र मैले पनि 2-3 चोटि खेलकुद परिषदमा गएर कुरा गरिसकेको अवस्थाहरू छन्। नट ओन्ली टेबल टेनिस, अरू खेलमा पनि यही अवस्था छ। त्यसकारण यसको लागि कोचहरू कसरी हामीले राख्ने, एउटा करारमा राख्न सक्ने अवस्था, एउटा पर्मानेन्ट खोलेर राख्न सक्ने अवस्था, र खेलाडीहरू पनि यही कुराहरू नदेखेपछि धेरै विदेश पलायन भइरहेको अवस्था। त्यसकारण यसलाई रोक्नको लागि हामीले एउटा कन्ट्र्याक्टमा कोचहरू राख्नुपर्ने, पर्मानेन्टमा कोचहरू राख्नुपर्ने, यो सिस्टम अब सायदै चाँडै आउँछ होला। यो आयो भने चाहिँ हामी एउटा राम्रो अवस्थामा पुग्छौँ। हामीले कुराकानीका क्रममा गरिएका विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि यहाँको यो लामो अनुभवका आधारमा के गर्नु पर्ला जस्तो लाग्छ? एउटा आफ्नो खेल जीवनबाट सन्यास लिएका खेलाडीहरू, अनि कति खेलाडीहरू विदेश पलायन भइरहेको अवस्था छ। नट ओन्ली टेबल टेनिस, अरू विभिन्न खेलमा पनि यो अवस्था धेरै मिडियाबाजी पत्रिकाहरूमा आइरहेको अवस्था छ। र यसलाई रोक्नको लागि निश्चित पनि गभर्मेन्टले खेलकुद क्षेत्रमा पनि
आँखा लाउन एकदमै जरुरी छ। यहाँ चाहिँ विभिन्न किसिमका पुरस्कारहरूदेखि लिएर क्यास प्राइजहरूदेखि लिएर र खेलाडीलाई नेपालमै भविष्य छ है, नेपालमै बाँच्न सक्ने अवस्था छ है, तपाईहरू विदेश जान पर्दैन भन्ने कुराहरू सुनिश्चित, उसको परिवार पाल्न सक्ने सुनिश्चितता हामीले देशले राष्ट्रले गर्न सक्यौं भने यो सायदै विदेश पलायन हुने, खेलाडीहरू चाँडै रिटायर हुने अवस्थाहरू हुँदैन जस्तो मलाई लाग्छ। यहाँले भर्खरै पनि बताउनु भयो विदेश पलायन भएका खेलाडीहरूलाई जस्तै रोक्नका लागि हामीले सबै खेलसँग सम्बन्धित व्यक्तिहरू र खेलाडीहरूसँग कुराकानी गर्दाखेरि सायद यो प्रश्न छुट्दैन, किनभने यो एकदमै ट्रेनिङमा आइरहेको हुन्छ होइन। कोही न कोही खेलाडी चाहिँ पलायन हुनुभयो भन्ने समाचार हामीले बिहान सुनेर आएका हुन्छौँ र त्यो कुरा सोध्न मन लाग्छ, सायद उहाँहरूको मनमा के होला भन्ने लागिरहेको हुन्छ। अहिले सबै खेलहरूको खेलाडीहरू चाहिँ विदेश पलायन भइरहनु भएको छ र खेल्न जाँदाखेरि कतिजनाले जस्तै यहाँले पनि अघि बताउँदै हुनुहुन्थ्यो होइन, कतिजना त आउँदै नै आउनुहुन्न भनेर। यो समस्या सायद हेर्दा सानो लाग्छ तर यो एकदमै ठुलो रूप लिइसकेको छ। अब जस्तै यहाँहरू जस्तो धेरै अगाडिदेखि होइन एउटा खेलमा योगदान गर्दै आइरहनु भएको मान्छेले भन्नुपर्दा यी विभिन्न कुराहरूलाई जस्तै यो सबै खेलहरूको खेलाडीहरूलाई रोक्नको लागि चाहिँ अब एक्सन लिने चाहिँ कसले हो, कहाँबाट हो, सबैजनाले समस्या त बताइरहनु भएको हुन्छ नि त यस्तो भइरहेको छ भनेर। के गर्दाखेरि चाहिँ ठ्याक्कै हामी यो समस्यालाई समाधान गर्न सक्छौँ होला र कसरी पहल गर्ने, जस्तै यहाँहरूको यो बारेमा चाहिँ यहाँहरूको के योजना रहेका छन् र तपाईँले भन्नुपर्दा चाहिँ कसरी रोक्न सकिन्छ होला? यसलाई मैले अघि भने जस्तै यसमा चाहिँ सबभन्दा पहिला ध्यान गभर्मेन्टकै जानुपर्छ। यसमा ठुलो बजेटको कुराहरू आउँछ। खेलाडीहरूलाई चाहिँ हामीले कुनै पनि टुर्नामेन्टमा जितेर आउँदाखेरि उसलाई नगद पुरस्कारबाट हौसला दिने, पर्मानेन्ट खेलकुदमै जबहरू दिने, अनि यो हाम्रो कर्पोरेट सेक्टरबाट खेलाडीहरूलाई चाहिँ हाम्रो विदेशमा जुन कर्पोरेट सेक्टरबाट किन्ने बेच्ने कुराहरू हुन्छ खेलाडीहरूलाई आर्थिक सहयोगको लागि खेलाडीहरू किनबेच र त्यो कर्पोरेट टुर्नामेन्टहरू गर्नको लागि गभर्मेन्टबाट प्रोत्साहन गर्ने र त्यसपछि टुर्नामेन्ट गरे बापत त्यो कर्पोरेटलाई गभर्मेन्टले उसको सर्टेन ट्याक्सहरू मिना गर्ने कुराहरू, यी विभिन्न कुराहरूलाई मध्यनजर राख्दै गभर्मेन्टले साँच्चै पनि अब हाम्रो देश एउटा युवा शक्ति बाहिर गइरहेको अवस्था, युवाहरू पलायन भइरहेको अवस्था र युवाहरूलाई हाम्रै देशमा राख्ने हो भने यही व्यवस्थित ढङ्गबाट एउटा खेलाडीलाई एउटा उत्कृष्ट ढङ्गबाट उसलाई हौसला बढ्ने र गौरवान्वित बन्ने तरिकाबाट हामीले हाम्रै राष्ट्रमा गभर्मेन्टले हेरेर त्यो कुराहरू सबै गर्न सक्यो भने चाहिँ खेलाडीहरू यही बस्छन्, सायदै मलाई विदेश पलायन हुन्छ जस्तो लाग्दैन। यहाँले बताइसक्नु भएको छ, यहाँले टेबल टेनिसमा 3 वर्षसम्म राष्ट्रिय टिमबाट खेल्नुभयो र त्योभन्दा अगाडि पनि सायद यहाँको एउटा जर्नी रहेको छ, धेरै लामो समय भएछ। सायद यहाँलाई पनि त्यो बेला बेला यसरी हामी मिडियाहरूले घचघचाइ रह्यौँ भनेदेखि त्यो जर्नी याद आउँछ र सम्झिन पनि एकदमै रमाइलो हुन्छ नि त। अब धेरै लामो समय भइसकेको छ तर पनि त्यो समयमा फर्केर आज गएर यहाँले जतिखेर टेबल टेनिस सुरुवात गर्नुभएको थियो होइन, त्यो खेल्न सुरु गर्दाको त्यो कतिखेर सुरु गर्नुभएको त्यो जर्नी बताइदिनुहोस् न। एकदमै राम्रो क्वेसन गर्नुभयो सीताजी तपाईँले। एउटा हाम्रो म ललितपुरबाट बिलोङ्स गर्छु। ललितपुरमा एउटा हाम्रो अहिले त्यो मोमेन्टलाई सम्झेर हामीले एउटा मेयर कप भनेर एउटा राति टेबल टेनिस हुने प्रतियोगिता, राति मात्रै हुने हाम्रो टुर्नामेन्टै बेलुका 6 बजेबाट बेलुका 10:30सम्म हुने प्रतियोगिता हामीले सुरुवात गरेका छौँ। त्यही प्रतियोगिता आजभन्दा 40 वर्ष अगाडि हाम्रो टोलमा रात्रिकालीन प्रतियोगिता हुन्थ्यो। त्यहाँबाट नै म मोटिभेट भएर आज टेबल टेनिस खेलाडी बन्न पुगेँ र तपाईँहरूको हरेक मिडियामा हरेकचोटि तपाईँहरू सामु उभिन सफल भएँ। र त्यसको लागि चाहिँ जुन तपाईँहरूले हौसला दिनुभयो, एउटा आफ्नो नेम फेम पनि आउने, राष्ट्रलाई गौरवान्वित बनाउन सक्ने अवस्था पनि बन्ने, त्यसकारण त्यही चिजबाट हामी हुर्केर आज यो ठाउँमा आयो। र अहिले हामीले टेबल टेनिसमा मात्रै एउटा टेबल टेनिस गेम यस्तो हो जसको रात्रिकालीन गेम हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि रात्रिकालीन हामीले किन गर्यौँ भने सबैजना साथीभाइहरू दिउँसो आफ्नो अफिस स्कुल बाबु नानीहरूको पढाइ डिस्टर्बेन्स, अफिसहरू डिस्टर्बेन्स हुने, तर राति गऱ्यो 6 बजेबाट सुरु गर्यो भने स्कुल पनि छुट्ने, अफिसहरू पनि छुट्ने, त्यहाँको क्रेज परिवार आएर हेर्ने, सबै परिवारकै पारे एउटै
टुर्नामेन्टमा वाइफको पनि हस्बेन्डको पनि बुवाको पनि नातिको पनि छोराको पनि पार्टिसिपेसनहरू हुने। त्यसकारण यो पार्टिसिपेसन हुँदै गर्दाखेरि एकदमै उत्साह ढङ्गबाट हामीले टुर्नामेन्टहरू सुरु गर्न पायौँ र भइरहेको अवस्था पनि छ। त्यही टुर्नामेन्टबाट नै आज यो ठाउँमा जन्मेर आयो र हामीले विभिन्न किसिमको योगदानहरू पनि दियौँ र राष्ट्रले पनि हामीलाई धेरै सम्मान गर्यो। आज म एउटा प्रशिक्षकबाट आएको व्यक्ति आज मुख्य प्रशिक्षकको रूपमा यो राष्ट्रले र टेबल टेनिसले नै यो ठाउँमा पुर्याएको अवस्था छ। त्यसकारण हामीले यही यो कुराहरू गर्न सक्यो भने पनि एउटा आफूलाई असल र सफल व्यक्ति बनाउन सक्छ जस्तो मलाई लाग्छ। यहाँले टेबल टेनिसमा एउटा ठुलो सफलता हासिल गरिसक्नु भएको छ र आज यहाँसम्म आइपुग्दाखेरि यहाँले जर्नी बताइराख्दाखेरि पनि त्यतिखेर सुरुवात गरेर आज यो ठाउँमा आइपुग्नु भनेको एउटा ठुलो सफलता हो र मान्छेको जीवनमा जति धेरै सफल भए तापनि एउटा त्यो हुन्छ नि एउटा त्यो मनभित्रको एउटा त सपना यो चाहिँ गर्छु भन्ने त्यो एउटा क्युरियोसिटी चाहिँ कहिले पनि मेटिँदैन र तपाईँ आज यहाँ आइपुग्दाखेरि नेपालको टेबल टेनिसमा यहाँले अब देख्नु भएको यहाँको सबैभन्दा ठुलो सपना चाहिँ के रहेको छ? अब हाम्रो भनेको मलाई सपना अब एउटा टेबल टेनिसकै खेलाडी हिसाबले तपाईँले भन्नुभयो जस्तै हाम्रो अहिलेसम्म मेन्स टिम इभेन्ट मेन्स सिङ्गलहरू मेन्स हामीले लेडिजमा साउथ एसियामा गोल्ड हामीले लिइसकेको अवस्था छ, हामीले प्राप्त गरिसक्यौँ र मेन्स टिममा हामीले सिल्भर मात्र पाइरहेको अवस्था छ। त्यसकारण अब मेन्सलाई पनि त्यो गोल्ड मेडल पाउने अवस्थासम्म पुर्याउने र एसियन गेममा पनि मेडल लिन सक्ने अवस्थासम्म पुर्याउने एउटा त्यस्तो खेलाडीको निर्माण गर्ने चाहिँ मेरो इच्छा रहेको छ। नेपालमा टेबल टेनिस खेललाई अझ राम्रो बनाउनका लागि र विश्वस्तरीय बनाउनका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँको सल्लाह सुझाव के रहेको छ? अब यसमा उहाँहरूले पार्टिसिपेट गरिराख्नु भएको छ। हामीले अब टेबल टेनिसको एउटा विङमै क्रिएट गरिरहेका छौँ। हामीले स्कुल लेभलको टुर्नामेन्टहरू हरेक स्कुलमा टेबल टेनिस बोर्ड रहेको छ। अहिले हाम्रो हरेक वडामा टेबल टेनिस बोर्डहरू रहेको छ। अनि हामीले मेयर साहबहरूसँग कुरा गरेर टेबल टेनिसलाई एउटा विङमै बनाउने हिसाबले हामीले टेबल टेनिस बोर्डहरू नगरपालिकाबाटै वितरण गर्ने अवस्थाहरू बनाइरहेका छौँ। त्यसकारण अब यसलाई हामीले एउटा कर्पोरेट रूपमा जुन हाम्रो अरू गेमहरू चलिरहेको अवस्था छ कर्पोरेट रूपमा पनि यो टेबल टेनिसलाई लाने अनि त्यसपछि कर्पोरेट रूपमा लगिसकेपछि खेलाडीको त्यहाँ किनबेच हुने अवस्थाहरू बन्छ। त्यसले गर्दा खेलाडी एकदमै सजिलो ढङ्गबाट आर्थिक निर्भर हुन सक्ने अवस्थाहरू बन्छ। त्यसकारण यो अब हामीले बिस्तारै यो कर्पोरेट सेक्टरमा टेबल टेनिसलाई छिराउने भन्ने प्रोग्रामहरू हामीले बनाइरहेका छौँ। टेबल टेनिसमा नयाँ आउन तयारीमा रहनु भएको सम्पूर्ण नयाँ खेलाडीहरूलाई यहाँको यो लामो अनुभवका आधारमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब टेबल टेनिस खेलाडीको हिसाबले एउटा प्रशिक्षकको हिसाबले नट ओन्ली इन टेबल टेनिस हरेक खेलमा नै लाग्ने खेलाडीहरूलाई म के सुझाव दिन्छु भन्दाखेरि हाम्रो यहाँ जनमानसमा के चलिरहेको छ भन्दाखेरि अब हाम्रो खेलकुदमा भविष्य छैन। त्यसकारण खेलाडीहरू सबैजना विदेश पलायन भइरहेको अवस्था छ। तर म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो खेलकुदमा पनि भविष्य छ। कहाँनिर छ भन्दाखेरि अहिले हामी एउटा राष्ट्रिय लेभलमा खेलाडी पुग्न साथ हाम्रो विभागीय टिमहरू आउँछन्। उहाँहरूले पर्मनेन्ट जब दिएर हामीलाई चाहिँ विभागमा खेलाडीहरू उहाँहरूले लिन आउनुहुन्छ भनेपछि हामीले लोकसेवा दिनुपर्ने विभिन्न झन्झटबाट हामी मुक्त छौँ। किनभने सजिलै खेलाडी भइसकेपछि हामी विभागीय टिमहरूमा पर्मनेन्ट जबको रूपमा क्यारियर बनाएर तपाईँको यो हाम्रो युएनतिर हाम्रो ट्रेनिङमा हामी जान पायौँ भने सजिलैसँग हामीले जीवन निर्वाह गर्न सक्छौँ। अर्को राष्ट्रिय खेलकुद परिषदमा हामी अब प्रशिक्षकहरू खोल्न लागेको अवस्था छ। प्रशिक्षकको रूपमा हामी राष्ट्रिय खेलकुद परिषदमा हामी बस्न सक्छौँ र त्योसँगै हाम्रो हरेक खेलको हाम्रो क्यास प्राइजहरू रहेका छन्। अहिले वर्षमा 8-10 वटा क्यास प्राइज टुर्नामेन्टहरू हुन्छ। त्यो क्यास प्राइजहरू जित्न सक्ने अवस्था बन्छ र विदेशमा हाम्रो नेपाली फ्यामिलीमा हामी मिडल क्लासमा जन्म्यौँ भने सायदै हामीले नेपाल घुम्छौँ होला तर विदेश घुम्नलाई हामीलाई गाह्रो अवस्था छ। अब मेरै केसमा भन्दाखेरि म अझ लोवर मिडल क्लासको फ्यामिलीमा जन्मेको एकजना खेलाडी नेपाली म चाहिँ नागरिक होइन। मैले अब 20-25 वटा देशहरू सजिलैसँग विथ भट्टा लिएर एउटा नेपालको डेलिगेट भएर नेपालको झन्डा बोकेर
त्यो देशहरू मैले हेर्न पाएँ, घुम्न पाएँ, त्यो टुर्नामेन्टमा भाग लिन पायौँ होइन। देशमै अब विभिन्न किसिमका टुर्नामेन्टहरू अर्गनाइज गर्ने अवसर पायो। खेलकुद परिषदको एउटा वरिष्ठ मुख्य प्रशिक्षकको रूपमा मैले आज पाएँ भनेपछि योभन्दा ठुलो कुरा एउटा खेलाडीको लागि के होला होइन। सबै खेलाडीले मेहनत गर्नुभयो भने यो ठाउँमा पुग्न सक्ने अवस्था बन्छ, पक्कै छ। यो कसैले मेटाउन सक्ने अवस्था भएन, तर मेहनत चाहिँ गर्नु पर्यो। त्यसकारण यसको लागि म सम्पूर्ण हाम्रो खेलाडी र नेपाली जनतालाई नै के भन्न चाहन्छु भने यदि खेलाडी भएर मेहनत गरेर आयो भने एकदमै सहज ढङ्गबाट हामी आर्थिक सम्पन्न रूपमा हामी बस्न सक्छौँ जस्तो मलाई लाग्छ। अन्त्यमा यहाँको मनमा लागेका केही कुराहरू र मैले यहाँलाई प्रश्न गर्न छुटाएका केही कुराहरू के भन्न चाहनुहुन्छ? धेरै प्रश्नहरू त भइसकेको अवस्था छ। सम्पूर्ण खेलाडीहरूलाई र नेपालीहरूलाई हामीलाई खेल सँगसँगै स्वास्थ्य पनि जरुरी छ। हामीले खेल्यौँ भने आफ्नो स्वास्थ्य पनि एकदमै हामीले स्वस्थ भएर बाँच्न सक्छौँ। हामी पैसा तिरेर एक्सर्साइज गर्न जान्छौँ। तपाईँ खेलाडी हुनुभयो भने त्यो एक्सर्साइज तपाईँ आफैले गर्न सक्नुहुन्छ। हामी बिरामी हुन्छौँ, त्यसकारण त्यो बिरामी नहुने काम हामी खेलाडी भएर गर्न सक्ने अवस्थाहरू बन्छ। त्यसकारण खेलाडीको धेरै फाइदाहरू छन्। पढाइ त हामीलाई चाहियो। पढाइसँगै तपाईँ एउटा सक्षम खेलाडी हुनुभयो भने एउटा आर्थिक सम्पन्न र स्वस्थ व्यक्ति हुन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। यसैको लागि म सम्पूर्ण नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, आफ्ना बाबु नानीहरूलाई, आफ्ना छोराछोरीहरूलाई, दाजुभाइहरूलाई एक्सर्साइजको लागि पनि आफू स्वस्थ हुनु पनि खेलकुदमा कुनै पनि एउटा गेममा सामेल गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि जुन आज यो मौका दिनुभयो र एनटिभी युनिट लगायत हाम्रो सिटा बहिनीलाई थ्याङ्क यू सो मच। हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सिता गिरी पनि बिदा चाहन्छु। नमस्कार।